साथीहरु यदि तपाईहरुले अनलाइन अर्निङ गर्न सकिने एप्लिकेसनको खोजीमा हुनुहुन्छ भने तपाईहरुको लागि यो एप्लिकेसन बेस्ट हुन सक्छ किनभने अन्य एप्लिकेसनहरुमा पेपाल देखि लिएर अन्य विभिन्न अप्सनहरु राखिएका हुन्छन् रिडिमका लागि तर यस एप्लिकेसनमा तपाईले सजिलैसँग आफ्नो इसियामा वा विभिन्न डायमन्डहरु किन्नका लागि गेमका लागि PUBG का लागि तपाईले सजिलैसँग युज गर्न सक्नुहुन्छ। साथीहरु नमस्कार, तपाईहरुलाई यस इन्फो च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु आज मैले तपाईहरुलाई सजिलैसँग ओपन गर्न सकिने अथवा इन्स्टल गर्न सकिने एउटा यस्तो अर्निङ एप्लिकेसन जसबाट तपाईले सजिलैसँग यसमा विभिन्न गेमहरु खेलेर स्क्रैच गरेर अथवा डेली विन्सहरु तपाईले कोइनहरु प्राप्त गर्न सक्नुहुन्छ र ती कोइनहरुलाई सजिलैसँग पैसामा कन्भर्ट गर्न सक्नुहुन्छ र त्यसलाई आफ्नो वालेटमा इसियामा सजिलैसँग ट्रान्सफर गरेर विभिन्न ठाउँमा प्रयोग गर्न सक्नुहुन्छ। साथीहरु भिडियोमा अगाडि बढ्नुभन्दा पहिले भिडियोलाई लाइक गरिदिनु होला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई प्रेस गरी अल नोटिफिकेसन अन गर्न नबिर्सनु होला। लागौ हामीले के कसरी यो एप्लिकेसनलाई इन्स्टल गर्न सक्छौं र हामीले यसबाट रिफर गरेर बढी भन्दा बढी कसरी अर्न गर्न सक्छौं त। साथीहरु मैले साइडमा रिफर कोडलाई पनि राखिदिएको छु, तपाईले त्यो रिफर कोडलाई युज गर्न सक्नुहुन्छ। लागौ प्र्याक्टिकल रुममै मोबाइल स्क्रिन तर्फ। साथीहरु तपाईहरु सबैभन्दा पहिला आफ्नो प्ले स्टोरमा जानुहोस्। तपाईहरु यहाँनिर प्ले स्टोरमा गइसके तपाईले यहाँनिर सर्च गर्नुहोस् स्मार्ट अर्न फर यु र पहिलो यहाँनिर देखाउने छ, तपाईले यहाँनिर क्लिक गर्नुहोस्। यसलाई क्लिक गरेपछि यो 14 MB को रहेको छ साथीहरु, यसलाई इन्स्टल गर्नुहोस्। इन्स्टल गर्नुहोस्, यसलाई इन्स्टलिङ भइरहेको छ यहाँनिर। साथीहरु यहाँनिर स्मार्ट अर्न फर यु इन्स्टल भइसकेको छ, यसलाई ओपन गर्नुहोस्। ओपन गर्दा बित्तिकै यहाँनिर स्मार्ट अर्न फर यु यस्तो खालको इन्टरफेसमा देखा पर्नेछ। यहाँनिर तपाईहरुले आफ्नो आइडी छैन भने तपाईले यहाँनिर साइन अपमा क्लिक गर्नु होला। यसलाई स्किप गरिदिनु साथीहरु। साइन अपमा क्लिक गर्दा बित्तिकै यहाँनिर यस्तो खालको इन्टरफेस देखा पर्नेछ साथीहरु। यहाँनिर युजर नेम, इमेल एड्रेस, मोबाइल नम्बर, त्यसपछि तपाईले आफ्नो पासवर्डलाई राख्नुपर्ने हुन्छ र यहाँनिर तल रिफर कोड अप्सन दिएको छ। साथीहरु मैले तपाईलाई यहाँनिर साइडमा देखाइरहेको छु रिफर कोड। तपाईहरुले यो रिफर कोड राख्नुभयो भने तपाईले यहाँनिर बोनस प्राप्त गर्नुहुनेछ। रिफर कोडलाई राख्न नबिर्सनु होला। रिफर कोडलाई राखिसकेपछि जस्तै मैले यहाँनिर नाम राख्छु, जस्तै मानौ मैले यहाँ नाम राखिरहेको छु साथीहरु। त्यसमा मैले यहाँनिर इमेल राख्छु साथीहरु। इमेल राखिसकेपछि यहाँनिर मैले मोबाइल नम्बर राख्न गइरहेको छु। मोबाइल नम्बर पछि यहाँनिर मैले पासवर्ड राख्ने छु साथीहरु। पासवर्ड राखिसकेपछि यहाँनिर रिफर कोड जो रहेको छ तपाईले यहाँनिर यसरी रिफर कोडलाई राख्नु होला साथीहरु। रिफर कोडलाई राख्नु साथीहरु र रिफर कोडलाई राखिसकेपछि तपाईले यहाँनिरबाट साइन अपमा क्लिक गर्नुहोस्। अब यहाँ साइन अप सक्सेस भएको छ। वेलकम डियर एसडी इन्फो टु आवर एप भनिएको छ। अब यहाँनिर गो टु ड्यासबोर्डमा क्लिक गरौँ। अब साथीहरु यहाँनिर तपाईले देख्नुहुन्छ यहाँ विभिन्न खालका यहाँनिर अफरहरु देखेको छ, अफर वाल्स दिएको छ। यहाँनिर विन स्पिन टु विन देखेको छ। तपाईले यहाँनिर स्पिन गरेर पनि विन गर्न सक्नुहुन्छ। यहाँनिर स्पिन आइरहेको छ, हेर्नुहोस् तपाईले देख्न सक्नुहुन्छ। स्पिनमा यहाँनिर मैले जस्तै स्पिनमा क्लिक गरेँ साथीहरु। यहाँनिर तपाईले एउटा एडलाई हेर्नुपर्ने हुन्छ, यहाँनिर कट गर्नुहोस्। अब तपाईले यहाँनिर 15 पुनः कलेक्ट गर्नुहोस्। यसरी तपाईले यहाँनिरबाट प्रत्येक दिन यहाँनिर तपाईले स्पिनहरु प्राप्त गर्नुहुन्छ साथीहरु तपाईहरुले। अब यहाँनिर दिएको छ विभिन्न स्क्रैच दिएको छ, त्यसैगरी व्हील फर्चुन देखिएको छ, त्यसरी स्नेक बाइट, यी विभिन्न गेमहरु खेल्दै तपाईले यहाँनिरबाट कोइनहरु अर्न गर्न सक्नुहुन्छ। साथीहरु यसरी तपाईहरुले यहाँ विभिन्न अफरहरु प्राप्त गर्न सक्नुहुन्छ। स्क्रैच गरेर विन स्पिन गरेर त्यसै गरेर तपाईले स्नेक बाइट गेमहरु खेलेर र अन्य विभिन्न यहाँनिर अप्सनहरुबाट तपाईले सजिलैसँग यहाँनिर कोइनहरु अर्न गर्न सक्नुहुन्छ र त्यो कोइनलाई सजिलैसँग तपाईले रुपैयाँमा कन्भर्ट गरेर आफ्नो एसियामा अथवा खल्तीमा अथवा कुनै पनि ठाउँमा यसलाई युज गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर साथीहरु मैले आफ्नो यहाँनिर 3 लाइनमा टच गरेँ, बायाँतिर 3 लाइनमा जानुहोस्। जाँदा बित्तिकै यहाँनिर तपाईले डेली बोनस पाउनुहुनेछ। यहाँ डेली बोनसको अप्सन छ, त्यसैगरी वालेट भन्ने अप्सन छ। जस्तै वालेटमा मैले क्लिक गरेँ भने यहाँनिर देखाएको हुनेछ तपाईको विभिन्न यहाँ मेरो स्टेटमेन्ट देखाइरहेको छ। अफर अर्न भनेको छ 0 छ। मैले भर्खरै आइडीलाई तपाईलाई देखाउनलाई नयाँ आइडी क्रिएट गरेको छु साथीहरु। यहाँनिर तपाईले रिडिम पनि गर्न सक्नुहुन्छ साथीहरु। अब तपाईले यहाँनिर विभिन्न अप्सनहरु देख्न सक्नुहुनेछ। यहाँनिर
रिफर एन्ड अर्न, तपाईँले यहाँनिर साथीहरूलाई रिफर गरेर पनि सजिलैसँग यसमा अर्न गर्न सक्नुहुन्छ। त्यसरी यसलाई तपाईँले टेलिग्राम वाट्सएपमा पनि सेयरिङ गर्न सक्नुहुन्छ साथीहरू यहाँनिरबाट। जस्तै मैले यहाँनिर वालेटमा क्लिक गर्छु, जस्तै मैले यहाँनिर रिफर एन्ड अर्नमा क्लिक गर्ने, तपाईँले यहाँनिर दिएको हुन्छ यो कोड दिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले यस कोडको युज गरेर साथीहरू सजिलैसँग रिफर गरी आफ्नो साथीहरूबाट रिफर गरिएकोबाट पनि सजिलैसँग अर्न गर्न सक्नुहुन्छ। यी सम्पूर्ण कुरालाई तपाईँले आफ्नो इसेवा वालेटमा ट्रान्सफर गर्न सक्नुहुन्छ। साथीहरू तपाईँले यहाँनिर वालेटमा जानुभयो भने वालेटमा यहाँ आफ्नो ब्यालेन्सलाई देखाइदिएको हुनेछ। यहाँनिर रिडिम भन्ने अप्सन देखाउने साथीहरू यहाँनिर। जस्तै रिडिममा क्लिक गर्दा बित्तिकै यहाँनिर तपाईँले पेपालमा गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँनिर मैले स्क्रोल डाउन गरेँ, यहाँनिर तपाईँले इसियामा रकमलाई ट्रान्सफर गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँनिर खल्तीमा तपाईँले ट्रान्सफर गर्न सक्नुहुन्छ। फ्री फायर तपाईँले डायमन्डहरू किन्नको लागि पब्जीमा यसलाई युज गर्न सक्नुहुन्छ। साथीहरू यसरी सम्पूर्ण कुराहरूमा तपाईँले सजिलैसँग युज गर्न सक्नुहुन्छ आफ्नो यस एप्लिकेसनबाट अर्न गरेको पैसालाई। साथीहरू मैले तपाईँहरूलाई प्र्याक्टिकली रूपमै यो एप्लिकेसनमा रहेका सम्पूर्ण कुराहरू अथवा सम्पूर्ण सेटिङहरूको बारेमा जानकारी गराएँ। तपाईँहरूले पनि सजिलैसँग यी सम्पूर्ण कुराहरू गरेर यस एप्लिकेसनको थ्रु सजिलैसँग अनलाइन अर्निङ गर्न सक्नुहुन्छ र त्यो अनलाइन गरिएको अर्निङलाई आफ्नो आवश्यक परेको ठाउँमा युज पनि गर्न सक्नुहुन्छ। हवस् त साथीहरू, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।